आत्मीयता आज दिनचर्या व्याख्याको तेस्रो व्याख्यामा आयौँ। अब उठेपछिको पहिलो कार्य पहिला के गर्ने? अब उठेर आफू स्वयंमा आयौँ, ऊर्जावान भयौँ, ताजा भयौँ, यो स्थिति लिइसकेपछि अब शारीरिक शुद्धिको लागि पहिला हो पानी पिउनु। यो चर्चालाई हाम्रो जस्तो देशमा जुन संस्कारित व्यवस्था छ जीवनमा दैनिक जुन समय तालिका अनुसारको हाम्रो व्यवहार व्यवस्थापन भएको छ यही माथि गरिएको चर्चा हो। फेरि यो होइन कि यो व्यवस्था यो समयको जुन संस्कारित लयबद्धतासँगै हामी स्थापित छौँ यो नै सर्वश्रेष्ठ, यो बिल्कुलै होइन। यो सर्वश्रेष्ठ भएको कारण मैले यही व्यवस्थामाथि यो चर्चा थालनी गरेको होइन, बरु यो अवश्य हो कि यसलाई पनि सर्वश्रेष्ठ बनाउन सकिन्छ। यो टाइम टेबल, यो संस्कार, यो दिनचर्या, यो दैनिकी जसरी संस्कारित भएर आएको छ यसलाई बाहिरी रूपमा फेरि अर्को ल्याउनु भन्दा यसैलाई पनि व्यवस्थित गर्न सकिन्छ, यसलाई पनि उत्कृष्ट बनाउन सकिन्छ। यसकारण मैले यसमाथि चर्चा गरेको हुँ। त यसो त अझ यसलाई जसरी हामी खाने समय जसरी खान्छौँ यसरी नै अरू अरू सबै अझ वैज्ञानिक ढङ्गले अझ उत्कृष्ट समय दिएर यसलाई अझ झनै उत्कृष्ट पनि गर्न सकिन्थ्यो। यसबारेमा मैले अन्तै चर्चा गर्नेछु। जस्तो खानको लागि उत्कृष्ट समय, सुत्नको लागि उत्कृष्ट समय, यस्तै मलमूत्र जस्तो त्यागको लागि उत्कृष्ट समय, खाना खाएपछि फेरि अर्को खाना खानको लागि त्यो पाचन समाप्तिको समयावधि, फेरि ऋतु अनुसारको खाना, यस देशमा जुन ऋतुको सिलसिला चल्दछ यस अनुसारको खाना, अझ आयुर्वेदलाई आयुर्वेद विज्ञानलाई जोड्ने हो भने मानिसको गुण धर्म अनुसारको वात पित्त कफ यो अनुसारको व्यवस्थापन, यसलाई जोडेर गर्ने व्यवस्थापन, यसलाई अझ नौलो नयाँ र ताजा समय व्यवस्थापन अनुसारको सिस्टम को नयाँ सुरुवात, यसबारे पनि मैले सोच्नेछु।
यसबारे अर्कै व्याख्या गर्नेछु। आज हामी हाम्रो दस जस्तो देशमा यहाँको वातावरण अनुसार जुन आदिमकालदेखि या जसरी हामी गुजारिएर आयौँ यही व्यवस्थालाई सर्वोत्तम गर्नको लागि यसलाई ठिकसँग सञ्चालन र वहन यसै सन्दर्भमा चर्चा थालेको हुँ। अब उठ्यौँ उठेर जुन ताजगी ल्याएका थियौँ दोस्रो चर्चामा, अब त्यस ताजगी भइसकेपछि अब जुन आहार अघिल्लो रातमा खाएका थियौँ, हामीले खानालाई दुई छाक मूलत यसरी खान्छौँ, अब यसलाई विसर्जन गर्नको लागि अब यहाँ आयो पानी। पानी खाऊँ, शुद्ध पानी, मन तातो पानी, यो बडो आश्चर्य, बडो वैज्ञानिक, बडो बुद्धिमान शब्द छ। मन तातो, मन तातो पानी, न तातो न चिसो, मध्यस्थ, मध्य मार्ग, जहाँ पनि मध्य मार्गको महानता, न न्युटोन न प्रोटोन, सरी, न इलेक्ट्रोन न प्रोटोन, न्युटोनको महानता। मन तातो पानी जुन हाम्रो आन्तरिक जुन तापको स्तर छ, जुन तापको सन्तुलन स्थिति छ, यसलाई सहज पार्नको लागि मन तातो पानी, मनले सहने पानी, शरीरमा पनि असर नहोस्, यसरी मन तातो पानी पिउँ। यसको मात्रा आधा लिटर भन्दा कम शक्ति सामर्थ्य र उमेर अनुसार आफै तय गर्नुपर्नेछ आहारको मात्रा। यसको व्याख्या अन्तै गर्नेछु। शुद्ध पानी अझ वात पित्त कफ आफ्नो गुण अनुसार यसमा अरू केही जस्तो कागती आदिलाई ऋतु अनुसारको ज्ञानले लिन पनि सक्छौँ पानीमा। त पानी बिल्कुलै शुद्ध होस्, आफ्नो ऋतु अनुसारको होस् र यो पानी मलमूत्र त्याग गर्नुभन्दा 5-10 मिनट पहिला नै पिउनु पर्नेछ।
पानी पिइसकेपछि पेटको थोरै एक्सर्साइज, सानो एक्सर्साइज जस्तो श्वासले भित्र बाहिर गर्छौँ, त्यो श्वासले होइन, यहाँ श्वासद्वारा पेट भित्र बाहिर गर्ने होइन, मात्र श्वास भित्र लिएर पेटको मात्र भित्र बाहिर एक्सर्साइज, थोरै एक्सर्साइज, अनि दायाँ बायाँ यो कम्मरको भागदेखि दायाँ बायाँ अनि अगाडि पछाडि र पेटको मात्र भित्र बाहिर थोरै सानो एक्सर्साइज गरौँ या नगरे पनि सही। यसपछि मलमूत्र त्याग गर्नको लागि ऊ योग्य हुन्छ। पानी पिएको 2-5 मिनटको फरक रहोस्, 2-5 मिनट पानी पिएको अनि मलमूत्रको लागि, मलमूत्र विसर्जनको लागि काम थालनी हुनेछ। यहाँ अब पानी पिउने तरिका, पहिला त मुखको शुद्धि अघिल्लो रातमा नै, जुन हामी छाकको आहार खान्छौँ त्यस आहार लिइसकेपछि 1-2 घन्टा भएपछि दाँतको सफाइ, मुखको सफाइ, जिब्रोको तलसम्मको सफाइ, पूर्ण मुख शुद्ध भएपछि मात्र सुत्नुपर्नेछ। यो भएपछि नै बिहानको पानी सुरुमै उठेपछि यो पानीको पहिलो आहार शुद्ध रहन्छ। यदि अघिल्लो रातमा दाँतको, मुखको सरसफाइ भएको थिएन भने फेरि यो पानी पिउनु पनि अशुद्ध बन्न सक्छ। अत यसलाई शुद्ध बनाउनको लागि अघिल्लो रातको खानापछिको मुखको, दाँतको सरसफाइ अनिवार्य। अब पानी पिउने तरिका, अब मुखमा जम्मा भएको ऱ्याल त्यो पनि खानु छ र यसलाई पनि उत्पादन गर्नु छ। त पानी मुखभरि लिने, सुर्की, एक सुर्की फेरि रोकिने, अर्को सुर्की फेरि रोकिने, चुस्की सहित भनौँ, यसरी सुर्की नन स्टप होइन, ग्याप ग्याप गर्दै 1-2 पटक अझ चपाएर या मुखमा खेलाएर ऱ्याल उत्पादन गरेर, ऱ्याल बनाएर एकछिन मुखमा राख्नु, मुखमा खेलाउनु या चपाउनुको अर्थ हो, एउटै काम हो, ऱ्यालको उत्पादन गर्नु। त यसरी पुरा पानी स्वादका साथ, पानीको पूर्ण स्वादका साथ, पूर्ण सन्तुष्टिका साथ, पूर्ण आनन्दका साथ, परिपूर्ण पानीको भोगाइको साथ, आनन्दले, शान्तिले त्यस दोस्रो जुन व्याख्यामा जुन ताजापन थियो
यस ताजापनलाई, यस बिहानको सुगन्ध सौन्दर्य रूपको बाहिरी रूपको यसलाई झरना खोला नाला वर्षा पानीको सञ्चार जस्तो वर्षा ऋतुमा यसभन्दा अघिल्लो ऋतुको धुलो धुवाले ठपक्क ढाकिएको पातलाई जसरी वर्षा ऋतुले छक्क राम्रो बनाउँछ, शुद्ध बनाउँछ, ताजा उसको जस्ताको तस्तै स्वरूप दिन्छ, यस्तै ताजगी को कल्पना गर्दै प्रकृतिको सौन्दर्यमाथि पानीको जुन महत्त्व छ, पानीको जुन भूमिका छ, पानीको जुन स्थिति छ, स्थान छ, पानीको जुन महत्त्व छ, पानीको जुन अङ्ग यस पृथ्वीको जुन अङ्गमा जति महत्त्व छ, यति नै महत्त्व दिएर त्यही स्मरणले पुरा प्रकृतिको सामिप्यतालाई अगाडि ल्याउँदै, सचित्र अगाडि ल्याउँदै हिमाल पहाड सागरसम्म हरियाली वर्षा सबैमा पानीको भूमिका स्मरणमा ल्याउँदै त्यस ताजापनलाई काल्पनिक आहारमा भोग गर्दै यो महत्त्वपूर्ण छ, पानी त्यति महत्त्वपूर्ण छैन। काल्पनिक आहार भोग गर्दै पानी पिउने, पानी पिउँदा नाभि केन्द्रमा ध्यान, पूर्ण ध्यान नाभि केन्द्रमा, किनकि यहाँ मलमूत्र विसर्जनको लागि सहज गर्नुपर्नेछ, त थोरै ध्यान नाभि चक्रमा, नाभि केन्द्रको चक्रमा, नाभि चक्रदेखि मूलाधार चक्रसम्म यी तीन चक्रलाई जगाउँदै जगाउँदै यी तीन चक्रको ऊर्जालाई भोग गर्दै पानी पिउने र यी तीन चक्रलाई जगाउँदै शौच जानुपर्नेछ, मलमूत्र विसर्जन गर्नुपर्नेछ। त यस पेटको थोरै एक्सर्साइजले या एक्सर्साइज नगरे पनि सही, यस तीन नाभिदेखि मूलाधार चक्रसम्मको तीन चक्रको ध्यानले, त्यस तीन चक्रको जागृतिले पनि सहज रूपमा मलमूत्र विसर्जन हुन्छ। अतः यस पानीको महत्त्वलाई र मलमूत्र विसर्जनको लागि जुन महत्त्वपूर्ण छ बिहानको पानी, यसलाई अनिवार्य बनाऊ, यसलाई दिनचर्यामा ठिकसँग व्यवस्थित रूपले समय दिउँ र त्यस समयमा पूर्ण भोकका साथ पानी पिउँ। आजको चर्चा यही पानीको महत्त्व मात्र, उठेपछि जुन
ताजापन को समय अवधि यसको लगत्तै पानी पिउने। यसरी नै मैले अगाडि फेरि सुत्ने समयसम्मको यसरी नै एक एक बेग्ला बेग्लै चर्चा गर्नेछु। आजको लागि यति नै।